सेवा सेमुना साहित्य संगीत र कलाको दुनियामा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ सदा चाहिँ आज पनि कार्यक्रम काव्यञ्जली लिएर म प्रस्तुता सुनिमा चामलिङ राई यहाँ सामु उपस्थित भइसकेकी छु र आज पनि बेलायती नेपाली डायस्पोरिक कविता संग्रहका विशिष्ट काव्य साधक सुरेश शाहका दुई सिर्जना यहाँ सामु प्रस्तुत गर्दछु कविताको शीर्षक रिजेक्टेड स्लोगन दिन बिते महिना बिते र थुप्रै वर्षहरू पनि बिते समुद्र पारीको न्यानो घाम र हिमालका काखमा छाडिएका मेरा जिन्दगीका आधा भाग ठ्याक्कै तिन दशकका नयाँ वर्षहरू पनि मनाइयो त्यति नै जति क्रिसमसको रमझम पनि हेरियो आफू जन्मेको आदिम घर मनको पुरानो तिर्खा गाउँघरको आलो छल्को बेलायतको आधुनिक सहरले कहिले लठ्याउन सकेन मेरा चर्म चक्षुले जति नै आधुनिकताको सयर गरे त्यो प्राचीन ढुङ्गे धारा पधेनीका भला कुसारी लाछु जिउलाको रोपाई कुल देवताको पूजा मनको आदिम सौन्दर्य कहिल्यै हटेन नटिङ्गेलको जात्राले पनि मनको तरङ्ग साट्न सकेन लन्डन म्युजियममा सजाएका मेरै देशका शिव पार्वतीका मूर्ति अक्सफोर्ड सर्कसमा साँझ पख निस्किने हरे राम हरे कृष्णका भजन यात्राहरू मेरा लागि आत्मीय भइरहे बेलायतका बग्रेल्ती चर्चहरू डिसेम्बरमा क्रिसमसको रमझम र बाइबलका वर्षाहरू मेरो आस्था भत्काउन सकेन थेम्स नदीको नाकफेली वा इङ्ग्लिस च्यानलको लहर आँखा रमाउने ठाउँ होलान् तर मेरो बागमतीको पवित्रता साली नदीको पौराणिक आस्था कहिल्यै हुन सकेनन् मनको आयतनमा जन्मेको माटोको सुवास ढकमक्क ढाकेपछि बेलायतका उखान र रङ्गीचङ्गी फुलहरूले मेरो वनपाखामा फुल्ने बुकी फुलको छेउसम्म भेटाउन सकेनन् मैले देख्ने सपना मैले बोकेका चाहना मेरो मुटुको आयतनभरि मेरै देशको भूगोल नेपाली साम्राज्यको कथाहरूले कहिले विस्थापित गर्न सकेन अझै भनौँ भने सुकिला सहरहरूमा जति नै जिउ सजाएर टाइसुटमा आफूलाई उभ्याए पनि मेरा बाबाले हात फुर्की ल्याइदिएको ढाकाको टोपीको मोहकमा म फुर्केको दिन त्यो मजा कहिल्यै आएन बाध्यताका केही लक्काहरूले बेलायतका सडकहरूमा परेड खेल्न जति नै हुत्याए पनि मेरो कमाइ मेरो सोचाइ मेरो मन मस्तिष्क एक पल पनि यहाँ थिउरिन मान्दैन भने आफूले आफैलाई गैर आवासीय बनाएर के तिम्रो परिचय पत्र थापु कि आफ्नो पहिचान आफै बनाऊ यसै गरी सुरेश शाहको अर्को सिर्जना प्रस्तुत गर्न गइरहेको छु कविताको शीर्षक लस्ट स्माइल बाध्यताका बस्तीहरू र छरिएका सपनाहरू प्लेकार्ड बोकेर जुलुसमा निस्केपछि माटोको मायामा अल्छन मनले मानेन र परेलीका डिलमा आँसुका थोपा थामेर विदेशिएको मन माकुराको जालोमा परिचय लाग्न थालेपछि पल्ला घरे जेठाले शिरमा च्यात्रोको टोप र हातमा बियरको बोतल बोकेर बकिङहम प्यालेस अगाडि मेमका साथमा हात कासेर खिसिक्क हाँसेको फोटो फेसबुकमा देख्दा लोभिएको मेरो चञ्चले मनले लन्डन सहर चाहारी भ्याउँदा पनि त्यो हाँसो कहिल्यै भेटाउन सकेन बेहुली डाँडामा बसेर दौतरीको मास चुट्की पड्काई पड्काई छाटेको गफ र ठाडी भाकाको मिठास बेलायती पबमा बियरको चियर्सले कहिल्यै पूर्ति गर्न सकेन दिनचर्याका दौडहरू सहरका गल्लीहरू सडकका फुटपाथहरू सबै परिचित लाग्न थाले पनि पराई माटोले कहिल्यै आफ्नो थामेन सुख खोजीको यात्रामा ओह्रालोमा ब्रेक फेल भएको गाडी चाहिँ अनेकौँ ठोकरमा ठोकिँदै गुरुल्की मार्न थालेपछि
मनभित्रको द्रासले कहिल्यै छोडेन। यस बढोस्, मान बढोस्, सुख शान्ति मिलोस्। दसैँको टिका थाप्दा बाबा आमाको आशीर्वाद, बेलायतका पब, म्याकडोनल्ड्स, रेस्टुरेन्ट, वायर हाउस, सपिङ सेन्टर र सुरक्षा गार्डहरूमा रातो दिन पछारिँदा पनि ती आशीर्वादको गरिमा आफैले बढाउन नसकेको प्लानीले कहिल्यै छोडेन। मनभित्र जन्म र कर्मको द्वन्द, रगत र पसिनाको द्वन्द, संस्कृति र सभ्यताको द्वन्द, मानसिकता र मनस्थितिको द्वन्द, कानुन र नियम प्रमाणको द्वन्दले रात दिन पिरोल्न थालेपछि चार्ली च्याप्लिन वा लोरेन एन्ड हारीका कमेडी फिल्म या कुनै हास्य कलाकारको स्टेज सोमा उठ मात्र हाँस्छौँ तर मन हाँस्न सकेन। विदेशका सडकहरू हिँड्दा हिँड्दै, परायाको गल्लीहरू चाहर्दा चाहर्दै, सहरको जङ्गलमा जिन्दगी हराएपछि टाउको माथि हाँसिरहेको सूर्यसँग आफ्नो छाया सोध्न पनि सकिएन। काव्याञ्जलीको नयाँ श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? उचित प्रतिक्रिया र सुझावको अपेक्षा राख्दै आदिम आवाज अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन हुन अनुरोध गर्दछु। अर्को हप्ता यसै समय यही कार्यक्रममा भेट्ने वाचा गर्दै म प्रस्तोता सुनिमा चामलिङ राई पनि बिदा हुन चाहन्छु। नमस्कार, सेवा स्यामुना। आदिम आवाज अनलाइन टिभी हेर्दै रहनुहोला।